प्लीज हामीलाई जेलमा राख्ने कानुन नल्याइदिनुस्। कुनै उद्योगी व्यवसायीबाट कमर्सियल क्राइम हुन्छ भने कमर्सियल पेनल्टी गर्नुस्। हाम्रो मान मर्यादा झार्ने काम नगर्दिनुस्। हिजो लिक्विड प्रोग्राम देखाएर ब्याज दर 18% असुरक्षित बैंक निर्बाध अनुमति दिने राष्ट्र बैंक यो चाहिँ कुरा हो। हामी एकाजना भन्छौँ विदेश पलायन भयो, विदेश पलायन भयो भनेर छौँ। विदेश पलायन त हामीले गरिरहेको छौँ, हाम्रो नीतिले गरिरहेको छ, सरकारले यसलाई ध्यान दिन सकिरहेको छैन, हाम्रो पोलिसीले दिन सकिरहेको छैन। तपाईँको बजारको गुणस्तरीय बजार वस्तु बिक्री राखेको छ, मूल्यमा ठगी भइरहेको छ, तौलमा ठगी भइरहेको छ, 75 ग्रामको चाउचाउलाई चाहिँ 65 ग्रामको धानेर 21 रुपियाँ लिइराखेको छ, 20 रुपियाँ लिएको ठाउँमा तपाईँले अनुमान गर्नुभएको छ, तपाईँ डराउनु भएको छ। गाउँमा खेती गर्ने मान्छे छैन, ट्र्याक्टर लगाउनु पर्छ, मल समयमा पाउँदैन, बिउ पनि नपाउने अवस्था। र अस्ति भर्खर मलाई बुवाले भन्नुभएको थियो 10,000 रुपियाँ चाहिँ लगानी लागेको रहेछ खेती लगाउनको लागि धानको दाममा, अनि उहाँले त धान सबै कुरा 8,000 रुपियाँ लागेको छ। ट्रेडर्सहरू मात्रै बस्छन्, यहाँ उद्योगीहरू बस्दैनन्। यो कुरा विचार उद्योगीहरूले दुःख मनाउ नगरिदिनु होला, छातीमा हात राखेर बोल्नुहोस्। तपाईँहरू उद्योगी होइन, तपाईँहरू ट्रेडर्स ट्रेडिङ गर्नुहुन्छ। यो ट्रेडरको काम हामी कहिलेसम्म गर्ने? रियल उद्योगहरूको स्थापना हामीले कहिले गर्ने? मैले तालिम के पढाइदिएको छु? विदेश पठाउँदा मात्रै तालिम दिइरहेको छु, तालिम दिने अनि विदेश पठाइहाल्छु। अब पोलिसी मेकिङ गर्ने ठाउँमा यहाँ उनीहरूको प्रस्तावमा राखिदिनुहोस्, यदि कोही कसैले तालिम दिन्छ भने कम्तीमा पनि 5-7 वर्ष नेपालमै उहाँले काम गरेको। सरकारले चाहिँ एउटा भण्डारको चाहिँ व्यवस्था इमिडिएट गर्नु पऱ्यो विभिन्न जिल्लाहरूमा, र त्यहाँका उत्पादनहरूलाई चाहिँ व्यवस्थित रूपमा राख्ने किसिमको वातावरण मिलाउनु पऱ्यो, र बजारको व्यवस्था पनि गरिदिनु पऱ्यो। हाम्रो मैला उद्यमी कर्जा भनेर आएको छ, र मैले पनि पाउन चाहिँ धेरै सङ्घर्ष गरेर पाएको छु, तर त्यसको के अरे ब्याज तिर्नुपर्ने सरकारले दिनु दिएको छैन भनेर हामीले पुरा 6% हामीले सम्झौता गरेर हामीलाई 6% लाग्छ भनेर लिएको छौँ, तर त्यो चाहिँ हाम्रो पुरा नै 13% कटिराखेको छ, 11-13% भन्छ त्यसरी कटिरहेको छ। त्यसको लागि के हो त्यो म स्पष्ट बुझ्न चाहन्छु, होइन त्यो रोकिएको हो कि हामीले लिँदाखेरिको अवस्था, र अहिले ब्याज तिरिरहेको चाहिँ हामी पुरा ब्याज तिरिरहेको छौँ, त्यो के हो जम्मा 4 आइटमको बढ्ने चाहिँ हाम्रो मन्त्रीज्यूले सहयोग गराउनु मन्त्रीज्यूले सहयोग गराउनु हो। सिमेन्ट टिङ्कर मल र कोइल जुन कुरो वास्तवमा हामीलाई आवश्यक छैन, कोइला होला यता बटा बनाएर केही कोइला होला, तर त्यो रेल पछि कसैले पनि कन्सन्ट्रेट गरेनन्, त्यसले रेल अल्छि पनि सहयोग छैन। अब हामीले त वास्तवमा खुसी के हो भने अब त जहाज चामल होइन 17-15 आउने भयो त्यो हर्षित भए पनि हामी त्यही पनि आएन। सरकार सङ्घीय सरकारको गाइडमा चल्नुपर्ने अवस्था कर्मचारी काट्नुपर्ने मैबाट, अनि प्रदेश सरकारको गठन विगठन केन्द्रको एलायन्सबाट काहीँ हुन्छ त यहाँ मौलिक कुरा सोध्दै हुँदैन। हामीहरूबाट यो पोलिटिकल अलिक नीति जस्तो पनि हो, हाम्रो सङ्घीय सरकार चाहिँ स्थानीय तह आए, प्रदेश सरकार चाहिँ केन्द्रकै अहिले हामी लगानी सम्मेलनको कुरा गर्दैछौँ। लगानी सम्मेलनमा के बताइदिने अघि हामीले कडा बोल्यो भने भोलि न्युजमा आउँछ, बिजुली छैन केही छैन उद्योग कसरी चलाइदिने, मजदुरलाई 4 घन्टा काम 8 घन्टाको ड्युटीमा 4 घन्टा लाइन छैन, 4 घन्टाको तलब दिएर मान्छ कि तपाईँ लाइन 4 घन्टाभन्दा बढी छैन। नेपाल सरकारको सङ्घीय मन्त्रीले फोन गरेर जम्मा जम्मी 400 पुलिसको बिचमा 5 मान्छेले अवरोध गर्दाखेरि बल प्रयोग नगर्नु भन्ने कुरा आएपछि मुलुकमा विकास हुन्छ गर्नुपर्ने सङ्घीय सरकारले, सङ्घीय सरकारको हैसियत भएन, प्रदेश सरकारको हैसियत भएन, गाउँपालिकाले जिम्मेवारी लिएर आफै उभिएर काम सुरु गराउँदाखेरि सङ्घीय सरकारको मन्त्रीले बल प्रयोग नगर्नु भनेपछि यो एग्रिमेन्ट गाउँपालिकाले गरे हो र पटरीले गरेको र पटरीले गर्नुपर्ने दायित्व हो, र जब रोकिन्छ मेरो घर घेराउ हुन्छ कि अनि कसलाई हिम्मत हुन्छ। मलाई के लागेको थियो भने यो विराटनगरलाई आफूले खेलेको यो धुलोमा लडेको उठेको अलिअलि महेन्द्र मोरङ कलेज छेउमै छ, राजनीति पनि गरेको पढेको यो म यो विराटनगरलाई चाहिँ केन्द्र बनाएर कोशी प्रदेशलाई 1 नम्बरको बनाउन सकिन्छ, आज पनि सकिन्छ, तर के हामी सबै त्यसतर्फ अगाडि बढेका छौँ? छैनौँ। केन्द्रीय सरकारलाई र यहाँको चाहिँ प्रदेश सरकारलाई झगझगाउने निजी क्षेत्र र सरकार कसरी मिलेर आर्थिक समृद्धि हुन्छ विकास हुन्छ भन्ने हिसाबले त्यो हाम्रो त्यो प्रायोरिटीले यो कार्यक्रम आयोजना गरिएको हो।